नमस्कार दर्शकवृन्द, अर्णेको टेलिभिजनको दृष्टिकोण कार्यक्रममा हामीले हाम्रा अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। यस दृष्टिकोण कार्यक्रममा विविध पक्षहरूलाई समेट्ने गर्दछौँ। समाजमा घट्ने घटना, समसामयिक विषयवस्तु, आर्थिक, राजनीतिक, भौतिक योगका विषयहरू पनि हामीले उल्लेख गर्दछौँ। र अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा, अन्तर्राष्ट्रिय योग दिवस आउन लागिरहेछ जनवरी 14, त्यसको सन्दर्भमा हामीले योगको बारेमा व्याख्या गर्नका लागि हाम्रा अतिथिलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। र यस सन्दर्भमा जसले यसलाई योगलाई अप्नाउनु भएको छ र योगको बारेमा हामीलाई टेलिभिजन सेट र युट्युब मार्फत हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी हार्दिक नमन स्वागत गर्दछु। अब भने म अतिथिको अलिकति परिचय गराउँछु। हाम्रो विजय सापकोटा आजको अतिथि हुनुहुन्छ। विजय सापकोटा योग प्रशिक्षक र योग विज्ञ पनि हुनुहुन्छ। उहाँले स्वामी विवेकानन्द युनिभर्सिटीबाट योग विज्ञानमा, यानि कि मास्टर अफ योगिक साइन्समा मास्टर डिग्री गर्नुभएको छ। उहाँले वर्षौँदेखि दशकभन्दा बढी योग प्रशिक्षण र योगको बारेमा अन्तर्राष्ट्रिय स्तरको योग आसनहरू बाट पनि उहाँ सिद्ध भइसक्नु भएको छ, गरिसक्नु भएको छ। देख्नमा युवा हुनुहुन्छ र पनि उहाँ योगमा धेरै नै ज्ञान हासिल गरिसक्नु भएको छ। धेरैलाई चाहिँ योगको स्वास्थ्यको बारेमा प्रशिक्षण गरेर धेरैलाई लाभ दिलाइसक्नु भएको छ। अब भने उहाँलाई स्वागत गरौँ। दर्शकवृन्द, स्वागत छ विजय सापकोटाले। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ नि? आराम छ एकदमै। मैले परिचय पनि गराएँ, यहाँको कर्म पनि योगकै सन्दर्भमा छ र यहाँ हाम्रो स्टुडियोसम्म आइरहँदा र यहाँको जुन दाढी र यहाँको फेसको जुन चमकले पक्का पनि यहाँ योग क्षेत्रमा लाग्नु भएको भनेर त सङ्केत यो बाहिरी भेषले पनि दिन्छ र भित्रको यो जुन एउटा मुस्कान र हँसिलो र रमाइलो पन छ त्यसले पनि एउटा योग गर्ने एकजना योग साधक, विज्ञ, प्रशिक्षक, जे जे भनौँ, र योगको गुरु, अब जसले सिक्नु भएको छ योगको गुरु, यहाँले यो योग क्षेत्रमा के हिसाबले लाग्नुभयो, केबाट प्रेरित हुनुभयो योगमै लाग्नका लागि, योगलाई आफ्नो एउटा कर्म बनाउनको लागि, या युवा पनि हुनुहुन्छ साँच्चीकै पनि, कृपया हाम्रा आम युवा दर्शक महानुभावहरू र हामीलाई जसले हेरेर बसिरहनु भएको छ, योगको कसरी उत्प्रेरित हुनुभयो योगमा लाग्नुलाई, कृपया। धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त जब मैले एसएलसी दिएको थिएँ त्यति बेला चाहिँ जुन एकदमै किशोर अवस्था भनौँ अथवा टिनेजदेखि नै मलाई के लाग्थ्यो भने अलिकति जीवन चाहिँ थोरै अरूको भन्दा फरक हुनुपर्छ भन्ने लाग्थ्यो, किनकि अरूको जिन्दगी हेर्दाखेरि अलिकति पीडा समस्याबाट उल्झिराखेको देखेको भएर अलिकति फरक हुनुपर्छ भन्ने लाग्ने क्रममा कसरी चाहिँ फरक गराउन सकिन्छ, कसरी चाहिँ जिन्दगीलाई चाहिँ आत्मविश्वासयुक्त बनाउन सकिन्छ भन्ने खोज एक किसिमको थियो। यिनै शब्दहरू चाहिँ थिएनन् होला, तर एक किसिमको एउटा खोज चाहिँ भित्रदेखि थियो, अरूको भन्दा फरक गरौँ। हजुर, त्यसले गर्दाखेरि सुरुमा चाहिँ ध्यान गर्न पुगेँ मैले, र कुन ध्यान गर्नु, ध्यानै गर्नु, विपश्यना ध्यान थियो त्यति बेला म चितवनमा हुँदाखेरि, त्यति बेला त्यो विपश्यना ध्यानबाट सुरु गरेको थिएँ भने पछि विपश्यना ध्यानको कस्तो अनुभूति गर्नुभयो? हजुर, धन्यवाद। 17 वर्ष थिएँ त्यति बेला र मलाई सजेस्ट गरिएको थियो कि तपाईँ अलि सानो हुनुहुन्छ र सायद यो गर्न तपाईँलाई गाह्रो हुनसक्छ किनभने यो अलिकति कम्प्लेक्स छ, 10 दिनसम्म नबोलिकन बस्नुपर्छ, दिनको 10 घन्टाभन्दा बढी ध्यान गर्न पर्न सक्छ भन्ने कुरा गर्दाखेरि मैले उहाँहरूले भने कि सायद मैले यो गर्न सक्छु, किनकि भित्रदेखि चाहिँ एकदम विल पावर थियो, इच्छा शक्ति थियो। र त्यो 10 दिनै ध्यान गर्दाखेरि चाहिँ 7औं दिनमा हो सायद एकदमै हल्का महसुस भयो, 7औं दिन, 7औं दिनमा। त्यति बेला मलाई के लाग्यो भने शरीर पनि एकदमै हल्का, होइन बोझै नभए जस्तो लाग्यो, अनि त्यति बेला म आफैले के फिल भएको थियो भने सायद शरीरको बोझ पनि मनको बोझले हुँदो रहेछ जस्तो लाग्यो, शरीरको बोझ शरीरमा आउने चाहिँ बोझ मनको कारणले हुँदो रहेछ कि जस्तो लाग्यो, किनभने मन बोझिलो भएन भने शरीर पनि हल्का फुल्का हुँदो रहेछ कि जस्तो महसुस भएको थियो त्यति बेला। र पछिल्ला समयमा जस्तै ध्यानबाट मनलाई त शान्त एकाग्र गर्न त सकिन्छ, तर शरीरलाई पनि हामीले चाहिँ सम्हाल्न पर्ने हुन्छ, ती कुराहरूको बारेमा जानकारी नभएको अथवा त्यो बारेमा चाहिँ
त्यहीभित्र विपसनाभित्र योगको व्यवस्था नभएको भएर योग पनि गर्नुपर्छ भन्ने लागेको भएर अनि योग पनि सुरु भयो। योग त्यसपछि पहिलो चाहिँ ध्यानबाटै सुरु भयो, जसलाई एउटा आध्यात्मिक यात्रा भनौँ अथवा आफूभित्रको चाहिँ छिर्ने आफूलाई चिन्ने यात्रा चाहिँ अब यो अलिकति यहाँले अघि नै भन्नुभएको जस्तो अरूभन्दा फरक किन हुनुपर्छ भन्ने कुराको कृपया तपाईँ चाहिँ अलिकति उत्प्रेरणा हाम्रो दर्शकहरूलाई मिलोस् भनेर अरूभन्दा किन फरक हुनुपर्छ। पक्कै पनि धन्यवाद यसको लागि। मेरो विचारमा पहिलाको र अहिलेको अलिकति विचार फरक भएको हुनसक्छ। जस्तै अरूबाट फरक, अरूलाई देखाउनको लागि फरक हुन मन चाहिँ होइन, जस्तै यो मान्छे भन्दा म फरक भएर देखाइदिन्छु भन्ने चाहिँ सायद होइन, होइन तर यति हो कि जस्तै अरूको लाइफ स्टाइल देख्दाखेरि त्यो मजाको लागेको थिएन। जस्तो उदाहरणको लागि कसैले प्रेम विवाह गरियो अथवा लभ म्यारेज गर्यो भने सबभन्दा बढी झगडा उनीहरूकै भइरहेको देखेन, जसले गर्दाखेरि जसको प्रेम विवाह अनि यो चाहिँ के हो त मलाई त थाहा थिएन राम्रो तरिकाले, किनभने यो सबभन्दा बढी झगडा हुन्छ झन् जुन प्रेम विवाह हो भने, यो लाइफ स्टाइल सबैको देख्दाखेरि अलिकति दिक्क लागिसकेको थियो। त्यसैले यस्तो खालको लाइफ स्टाइल चाहिँ बाँच्न हुन्न जुन कुराले चाहिँ दुःखी भइराखिन्छ भन्ने चाहिँ मनमा नै थियो, त्यसले गर्दाखेरि चाहिँ अलग बाँच्न मन थियो। धेरै राम्रो सुन्दर जवाफ यहाँको कि मान्छेले भन्छ एउटा गराई एउटा भइराखेको छ, जस्तो प्रेम नै भनेर विवाह गरिसकेको थियो झगडा किन गर्नु, प्रेमै प्रेम बाँच्नु किन भएन त भन्ने खोजीको हिसाबले अत्यन्त सुन्दर जवाफ प्राप्त गरेका छौँ। अलिकति हामी योगको विषयमा यहाँले जुन किसिमले योगको मास्टर एउटा पढाइलाई पनि गर्नुभएको छ, पढा जस्तो विवेकानन्द युनिभर्सिटीबाटै मास्टर अफ योगिक साइन्समा यहाँले डिग्री गर्नुभएको छ अनि योग सिकाएर योग केन्द्रहरू खोल्नु भएको छ, यसबारेमा यहाँको दिनचर्याको बारेमा कृपया अलिकति व्याख्या गरौँ। हजुर धन्यवाद। छोटकरीमा भन्नुपर्दा हामीले भुल्न नहुने कुरा यो पनि हो कि जस्तै हामीले विकासानन्द गुरुसँग बसेर पनि योग सिक्ने मौका पायौँ प्रारम्भिक रूपमा, र पछिल्ला समयमा योगमै मास्टर डिग्री पनि गर्न मिल्दो रहेछ अथवा एकाडेमिकल्ली पनि योग गर्न मिल्दो रहेछ पढ्न मिल्दो रहेछ भन्ने थाहा भइसकेपछि स्वामी विवेकानन्द युनिभर्सिटीमा जाने एउटा मौका मिल्यो भनौँ अथवा त्यति बेला त्यो इच्छा रह्यो र त्यो पुरा गर्ने अवसर पनि प्राप्त भयो, र त्यहाँबाट आइसकेपछि हामीले सायद जीवनमा सबभन्दा बढी सायद हजुरले पनि यही योग अध्यात्ममै हामीले बितायौँ होइन त, त्यसैले गर्दाखेरि अब यसैमा नै हामीले केही गर्नुपर्छ किनभने अर्को सुरु गर्नु भनेको त फेरि जिरोबाट सुरु गर्नु हो भनेर हामीलाई के लाग्यो भने होइन एउटा योगा स्टुडियो सुरु गर्नुपर्छ भन्ने लाग्यो, जहाँ चाहिँ ठमेलको नजिकै जहाँ केही विदेशीहरू र नेपालीहरू पनि त्यहाँ आउनुहुन्छ, जहाँनिर योगको प्रशिक्षक तालिम योगा टिचर ट्रेनिङ पनि हुन्छ ठमेलमा गर्नुहुन्छ। हजुर र योग सेन्टर के अरे सम्बोधी योग योगा स्टुडियो भनेको छ अथवा सम्बोधी योग केन्द्र ठमेलमा सुरु भएको 2 वर्ष अगाडि, हजुर, र अहिले चाहिँ 6 महिना अगाडि फेरि सम्बोधी योगा होम अथवा सम्बोधी योग घर भनेर बुढा नीलकण्ठमा चाहिँ अहिले यो आश्रम जस्तो टाइपको सुरु गरेका छ, त्यहाँ सर त्यो रेसिडेन्सियल कोर्स हो जहाँ चाहिँ हामीले योगको शिविरहरूको रूपमा पनि बस्न सकिन्छ, रेसिडेन्सियल्ली खाना खाएरै बिहानदेखि बेलुकाको प्रोग्राम पनि त्यहाँ हुनसक्छ। अब यहाँले गरिरहनु यहाँको नै कुरा र हामीले पनि थाहा पाएको कुरालाई एउटा हाम्रो सम्बन्धको हिसाबले भन्दा मैले एउटा चाहिँ एज अ मिडिया पर्सन पत्रकारिता एउटा चाहिँ प्रस्तुतताको हिसाबले सोध्नुपर्ने हैसियतको हिसाबले मात्रै केही कुरा त थाहा पनि छ। यहाँले अब सुरुको आध्यात्मिक यात्रा त ध्यानबाट भनिसक्नुभयो, त्यसपछि योगलाई जोड्दाखेरि गुरु विकासानन्दसँगको सङ्गतको कुरा गर्नुभयो, त्यसपछि तपाईँ अर्को चरणमा मास्टर डिग्री गर्ने कुरा गर्नुभयो र अहिले प्रशिक्षण क्षेत्रमा लागिराख्नु भएको छ, एकदमै युवा उमेरमा यसरी आइराख्दाको एउटा प्रेरणाको स्रोत मिलिरहेको छ भन्ने सन्दर्भ छ। विशेष गरी अझै यहाँलाई मैले चाहिँ योगको फाइदा जस्तो योगको अन्तर्राष्ट्रिय दिवस 14 जनवरीमा सुरु हुँदैछ 1-2 दिनपछि नै, यसको हामीले पनि एक साताको चाहिँ एउटा चाहिँ नेपाल सरकारले नै योगलाई चाहिँ एउटा चाहिँ शैक्षिक शिक्षामा जोडेर व्यापक रूपमा अगाडि आइरहेको सन्दर्भमा हाम्रो मिडिया मार्फत पनि योगमा योगका साथीहरूबाट योगकै विषयमा जाओस् भनेर मैले यहाँलाई त्यस के अरे चाहिँ संवाद गर्न चाहेँ। अब यति भनिरहँदा योगको जुन अन्तर्राष्ट्रिय एउटा दिवस छ यस सन्दर्भमा हामीले नेपाली समाजलाई यो अवस्थामा दिने विषयवस्तुको सन्दर्भमा के छ यहाँहरूको भावी योजना
अथवा चाहिँ विशेष खालको कार्यक्रम अथवा भनौँ अथवा जनतालाई जनसमुदायलाई यो योगबाट यसो गर्नुहोस् है भन्ने अवेरनेस यहाँको मुखबाट कृपया प्लिज। सबभन्दा पहिलो कुरा त हामीलाई यो थाहा छँदैछ कि हाम्रो देश बुद्ध जन्मेको देश हो हजुर, र सबभन्दा पुरानो योग भनेर चाहिँ हठ योगालाई हामीले मान्छौँ होइन, अरू पनि स्टाइलहरू पछिल्ला समयमा करिब 50-60 वर्ष पुराना स्टाइलहरू पनि छन् होइन, जस्तै हठ योगा चाहिँ सबभन्दा पुरानो स्टाइल हो र त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हठ योगा प्रतिविका जुन किताब छ त्यो चाहिँ स्वतमा रामले लेख्नु भएको छ भने उनको गुरु पनि गोरखनाथ हुनुहुन्थ्यो फेरि, र अझ रमाइलो कुरा के त भन्दाखेरि गोरखनाथ चाहिँ नेपालमा जन्मिनु भएको थियो गोरखनाथ हजुर, त्यसैले गर्दाखेरि जहाँसम्म लाग्छ बुद्ध त नेपालमा जन्मिनु भएको हो भने हठ योगाको सुरुवात पनि नेपालबाटै भएको देखिन्छ यो अर्थमा। र अर्को कुरा हामी धेरैजसो नेपालीहरूलाई विभिन्न कारणले गर्दाखेरि योगको बारेमा त्यति धेरै जानकारी बरु पश्चिमी मुलुकमा भयो जस्तो नभएको हुनसक्छ, विभिन्न बाध्यता हुनसक्छ किनभने हामीलाई बेसिक निडहरू पुरा गर्नको लागि नै धौधौ परेको बेलामा अब फेरि योगा गरौँ त्यसमा चाहिँ अलिकति लगानी गरौँ समय शक्ति भन्ने नलाग्न सक्छ। तर जहाँसम्म लाग्छ यो हाम्रो ठाउँ चाहिँ योगको भूमि पनि हो, योग भूमि हजुर, त्यसैले गर्दाखेरि हामीले यो पनि थाहा पाइसकेका छौँ कि विभिन्न विज्ञानले पनि अरू प्र्याक्टिसहरूभन्दा योग चाहिँ बढी वैज्ञानिक छ, बढी चाहिँ फाइदाजनक छ शरीरको लागि मनको लागि भन्ने प्रमाणित पनि भइसकेको छ। र हाम्रो कार्यक्रमहरू पनि यिनै कार्यक्रमहरू छन्, एक त नेपालमा यस्ता कार्यक्रमहरू अवेरनेसहरू चाहिँ दिइराख्ने, र अर्को भनेको चाहिँ टुरिज्म इयर 2020 जुन छ फेरि त्यसको लागि पनि केही न केही काम गर्ने प्रयास गरेका छौँ भने अब आउने योग साताको लागि पनि हाम्रो योग थेरापी सङ्घ छ त्यहाँबाट पनि केही कार्यक्रम गर्न खोज्दै हुनुहुन्छ, योग थेरापी सङ्घ नै छ होइन त यहाँले भनिरहँदा हामीलाई प्रष्ट योग त विभिन्न प्रकारका योग छन्। अब यहाँले जुन यो हठ योगको सुरुवात गुरु गोरखनाथबाटै नेपालबाटै सुरु भएको योग भूमि हो भनेर यसलाई प्रमाणीय अथवा यसलाई तर्क दिइरहँदा अलिकति कृपया जनसमाज मानसलाई बुझ्ने गरेर योगको प्रकार त्यसमा पनि विशेष गरी हटेको भनेको के हो, वाट इज हट योग बताइदिनुहोस् न। धन्यवाद यसको लागि। प्रकारहरू त जस्तै यी सबै प्रकारहरू पछिल्ला समयमा विकसित भएका प्रकारहरू हुन्, जस्तै हामीसित आयङ्गार भन्ने व्यक्ति विकेश आयङ्गार भन्ने व्यक्तिले योगा गर्दै जाँदाखेरि जुन स्टाइल डेभलप भयो त्यसलाई आयङ्गार योगा भनियो, त्यस्तै अष्टाङ्ग विन्यास योगा भनियो, यी सबै स्टाइलहरू चाहिँ पछि डेभलप गरिएका स्टाइलहरू हुन्। योगविज्ञहरूले नै अथवा योगी योगीहरूले प्रशिक्षकहरूले नै आफैले डेभलप गरेको र पछि पपुलर भएको स्टाइलहरू हुन् होइन, अरू पनि स्टाइल होलान् जुन चाहिँ पपुलर भएन भने हामीले थाहा नहुन सक्छ। र मेन थिम भनेको चाहिँ हठ योगा नै हो, हठ योगा, र हठ योगा चाहिँ विशेष गरेर चन्द्र र सूर्य भन्ने अर्थ लाग्छ, चन्द्र र सूर्य होइन, हर ठको अर्थमा, त्यसैले गर्दाखेरि चन्द्र र सूर्य हजुर चन्द्र र सूर्य, र यसले चाहिँ हाम्रो शरीर र मनको ब्यालेन्स भन्ने अर्थ पनि लाग्छ एउटा अर्थ अनुसार शरीर र मन शरीर। यो जसरी यहाँले चन्द्र र सूर्य भन्नुभयो हठ योग भनिरहँदा हठ भन्छ नि हजुर, हठ भनेको जिद्दी गर्नु भन्ने अर्थमा नि आउँछ कि कतै, यो चाहिँ होइन हजुर, मेरो हठ भनेको चाहिँ जुन जिद्दी गरिने भन्ने हुन्छ त्यो चाहिँ यो होइन जहाँसम्म मलाई लाग्छ, त्योसँग सम्बन्धित भएन, हठ भन्नाले चाहिँ चन्द्र र सूर्य शरीर र आत्माको कुरा सन्दर्भ आयो। अब यसले जुन योग भन्छ नि योगको व्यायामको रूपमा लिइरहँदा र योग त जोड्नु भन्ने अर्थबाट मुक्तिसम्मको यात्रा भन्छन्, एउटा व्यायामले स्वास्थ्य लाभ पनि गर्छ र त्यहाँदेखिको यात्रा गर्दै जाँदा हठ योग भनौँ अथवा कुनै पनि योगबाट अनि मुक्तिसम्मको यात्रा भन्छन्। यस सन्दर्भमा कृपया अलिकति यसले के लाभ दिन्छ अथवा के सुरुवात हुन्छ, सुरुवातमा कसरी जानुपर्छ भन्ने बारेमा। धन्यवाद। मेरो बुझाइअनुसार चाहिँ हजुरले भने जस्तै योग भनेको चाहिँ युनियन हो, जोड हो, संस्कृतको युज भन्ने रुट अथवा धातुबाट चाहिँ योग भन्ने शब्द बनेको हो, र
यहाँनिर के त भन्दाखेरि ध्यान गर्दाखेरि ध्यान गर्ने कुरा पनि छ अध्यात्ममा, त्यो शरीरबाट हामीले सुरु गर्छौँ होइन भने अब शरीरबाटै किन सुरु गर्नु पर्यो त भन्ने क्रममा यो पनि भन्न सकिन्छ, यसरी नै बुझ्न सकिन्छ कि शरीर र मन अहिले हाम्रो जोडिएको अवस्थामा छ, यद्यपि गुरुहरूले अथवा इन्लाइटन मास्टर अथवा मुक्त पुरुषहरूले शरीर र मन अलग हो भने तापनि हाम्रो अवस्था रियालिटी यो हो कि शरीर र मन एकै ठाउँमा छ। त्यसैले गर्दाखेरि हामीले मनलाई सिधै डाइरेक्ट कन्ट्रोल गर्ने उपाय पनि छैन, त्यसैले तर शरीरलाई कन्ट्रोल गर्ने उपाय छ होइन त, तर शरीरलाई हामीले कन्ट्रोल गऱ्यौँ भने मनलाई पनि कन्ट्रोल गर्न सकिन्छ, किनकि यसलाई साइकोसोमेटिक भनिन्छ, साइकोसोमेटिक होइन किनभने साइको भनेको मन, मन सोमेटिक साइकोसोमेटिक हजुर। त्यसैले गर्दाखेरि शरीर शान्त हुँदाखेरि मन पनि शान्त हुन सक्छ, त्यसैले शरीरलाई एकछिनमा नचलाइकन राख्छु भनियो भने पनि मन पनि नचल्न बाध्य हुन सक्छ, त्यो अर्थमा पनि शरीरबाटै सुरु गर्न पर्ने हुन्छ एउटा त, र दोस्रो कुरा के त भन्दाखेरि शरीर जुन योग आसनहरू छन् ती सबै आसनहरूले सातवटा चक्रहरू जुन हामीले भन्छौँ ती सातवटा चक्र अथवा सातवटा मुख्य ग्रन्थिहरू ग्ल्यान्डहरूलाई चाहिँ स्टिमुलेट गर्ने रेगुलेट गर्ने भएको कारणले गर्दाखेरि योगासन चाहिँ अरूभन्दा अझ बढी उपयोगी हुन सक्ने देखिन्छ। भन्नाले अब सचक्र जस्तो चाहिँ सचक्र भन्नाले एनर्जी सेन्टर भनौँ अथवा चाहिँ त्यहाँ शक्ति केन्द्र शरीरमा त्यो शरीर छ, अब त्यो शरीरको शक्ति केन्द्रलाई मजबुत बनाउन अथवा रेगुलेट गर्न अथवा जे जे भनौँ न त्यसमा चाहिँ ताकत भर्न एनर्जी भर्नका लागि शरीरबाटै गरिने योगलाई शरीरबाट शरीरदेखि मनसम्मको यात्रालाई योग भयो होइन त। अब यो योग गर्दा गर्दा योग योगीहरू भनौँ अथवा चाहिँ योग साधकहरू भनौँ अथवा चाहिँ योग मुक्तिसम्मको कुरा भनिरहन्छन् नि, जस्तो शरीर स्वस्थ हुने कुरा एनर्जी आउने कुरा त भयो, अब हामीले सुने अनुसार हामीले अध्ययन गरे अनुसार योग भनेको स्वास्थ्यदेखि सामान्य नर्मल शारीरिक स्वास्थ्यदेखि अनि सिद्धि सिद्धिपछि मुक्तिसम्मको कुरा भनिएको हुन्छ यो गुरुहरूले, त्यही अनुसारको चाहिँ योग गरिन्छ भनेर भनिन्छ। अब यस सन्दर्भमा अलिकति यहाँको दृष्टिकोणबाट अलिकति धन्यवाद यसको लागि। पहिलो कुरा त अति नै धेरै हायर एक्सपिरियन्स चाहिँ मसित नै नहुनसक्छ होइन, त्यही पनि मलाई लागेको र मैले बुझेको कुराहरू यहाँले भन्दाखेरि जस्तै पतञ्जलिले चाहिँ आठवटा अङ्गको बारेमा व्याख्या गर्नुभएको छ अष्टाङ्ग योगको बारेमा होइन, जस्तै यम नियमबाट सुरु गरेर समाधिसम्म यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर आठवटा खुड्किलो खुड्किलाहरू छन् होइन, यी आठवटा खुड्किला मध्ये आसन चाहिँ तेस्रो खुड्किलो पर्छ, त्यसैले योगासनलाई चाहिँ हामीले तेस्रो खुड्किलोको रूपमा राख्न सक्छौँ र त्यसपछि अरू पनि खुड्किलाहरू छन् जस्तै प्राणायाम जसले प्राणलाई ब्यालेन्स गर्छ होइन, प्रत्याहार होइन त, प्रत्याहार भनेको चाहिँ इन्द्रियहरूमा इन्द्रियमाथिको नियन्त्रण अथवा प्रति आहार होइन, आहार नदिनु नदिनु हाम्रो इन्द्रियहरूले आहार लिन खोज्छ त्यसलाई चाहिँ नदिनु भने जस्तै यसरी खुड्किलाहरू छन्। र जहाँसम्म लाग्छ कोही पनि व्यक्तिको शरीर पूर्ण रूपमा स्वस्थ बनेको छ, भित्रदेखि हाम्रो शरीर चाहिँ ऊर्जाको रूपमा पनि ब्यालेन्स बनिसकेको छ, त्यहाँ पनि कुनै ब्लकेजहरू कुनै चाहिँ अवरोधहरू छैन शक्ति प्रभाव हुनुमा, भने सायद उसले कुनै साधना गर्दा कुनै ज्ञान पायो भने पनि त्यो ब्लकेज नभएको कारणले चाहिँ शरीर चाहिँ पूर्ण रूपमा चाहिँ स्वस्थ हुन सक्छ अथवा शरीर चाहिँ त्यसको लागि सहयोगी हुन सक्छ भन्ने मान्यता राखिन्छ। त्यसैले गर्दाखेरि समाधिसम्म पुग्नको लागि चाहिँ अझ गहिरो ध्यान अझ गहिरो परिश्रम अथवा अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ जस्तो मलाई लाग्छ, लागिरहनु पर्यो हजुर, योगको विभिन्न चरणमा पुग्नु पर्यो र अन्तिम भनेको चाहिँ जस्तो चाहिँ आसनबाट सुरु भएर समाधि भनेको अन्तिम भयो त्यो चाहिँ मुक्तिको कुरा भयो, त्यो आठैवटा चरण पार गरेर जानुपर्छ भन्ने अर्थले चाहिँ अष्टाङ्ग योगको पूर्णता। हजुर हजुर, यहाँले हामीलाई हजुर हामीसँग समयको पाबन्दीले र यो जुन जे गरिराख्नु भएको छ
मान्छेहरूलाई एउटा सन्देश दिने, युवाहरूलाई भनौँ अथवा चाहिँ जहाँ जहाँ योगको आवश्यकता छ, अब यहाँले संक्षेपीकरण गरेर योगको दिवस आइरहेको सन्दर्भमा योग विज्ञ र प्रशिक्षक भएर आफ्नो केन्द्र सञ्चालन गरेर योग क्षेत्रमै जीवन समर्पित गर्नुभएको हिसाबले अब अलिकति सन्देश दिने हिसाबले योगबाट यो यो फाइदा हुन्छ, यसो यसो गर्नुहोस् भन्ने कृपया हाम्रो दर्शकहरूलाई। हजुर, धन्यवाद। सबभन्दा पहिला त एक्ज्याक्ट क्वेसन नभएको हुनाले अब मैले केही न केही कुरा थोरै गर्नु। पहिलो कुरा चाहिँ हामीले अघि व्याख्या गरे जस्तै अथवा हामीले छलफल गरे जस्तै हामीले कुनै पनि अभ्यास नगर्न भन्दा रनिङ गर्नु, जगिङ गर्नु अथवा वाकिङ गर्नु अथवा कुनै पनि खालको व्यायाम गर्नु राम्रो हो, होइन त? र योग गर्दा गर्दै पनि मान्छे रनिङ गर्न पनि सक्छ अथवा कुनै पनि विधामा लागेको मान्छेले पनि योग गर्न सक्छ। यो होइन कि जस्तै मैले जिम गर्छु त्यसैले अब मैले योग गर्दिनँ भन्ने पनि होइन, अथवा योग गर्नेले जिम गर्नै नमिल्ने भन्ने पनि नहुन सक्छ। तर के त भन्दाखेरि शरीरलाई अलिकति हामीले फ्लेक्जिबल पनि बनाउनु पर्ने हुन्छ र कडा शरीरभन्दा सायद फ्लेक्जिबल बडी चाहिँ शरीर चाहिँ अलि बढी सुरक्षित हुन्छ, किनभने कडा शरीर चाहिँ केही पर्यो भने चाहिँ घाइते हुन सक्छ, भाँचिने हुन सक्छ, फ्लेक्जिबल बडी चाहिँ त्यो नहुन सक्छ। अनि अर्को कुरा, शरीर विज्ञानलाई नै हेर्ने हो, एनाटोमी फिजियोलोजी अनुसार नै हेर्ने हो भने पनि योगको धेरै फाइदाहरू छन् भन्ने रिसर्चले देखाइसकेको छ र म आफैले पछिल्लो समयमा पढेको युनिभर्सिटीमा पनि धेरै रिसर्चहरू हुने गर्छन् योगको, होइन? त्यसैले गर्दाखेरि कुनै पनि फिल्डमा कुनै पनि खेलकुदमा लागेका व्यक्तिहरूलाई पनि र नलाग्नुभएको व्यक्तिहरूलाई पनि योग गर्नुहुनको लागि हामीले अनुरोध गर्छौँ, किनकि योगले एकातिर शरीरलाई स्वस्थ र अर्कोतिर मनलाई पनि बिस्तारै शान्त बनाउँदै जाने भएको भएर, स्ट्रेस फ्री बनाउने भएको भएर हामीले कुनै पनि काममा स्ट्रेस फ्री हुन त अत्यन्त जरुरत छ, किनकि स्ट्रेस भयो भने हामीलाई काम गर्ने कौशल त अझ घट्न सक्छ। त्यसैले गर्दाखेरि सबै व्यक्तित्वहरूलाई चाहिँ योग गर्नु हुनको लागि चाहिँ मैले अनुरोध गर्दछु यस योग दिवसको उपलक्ष्यमा। समय र संवादका लागि हाम्रो स्टुडियोसम्म आएर तपाईँ युवा र त्यसमाथि योग क्षेत्रमा लाग्नुभएको विज्ञ, योग विज्ञ, योग प्रशिक्षक र आफ्नो एउटा केन्द्र र अभियानमा लाग्नुभएको छ, समय उपलब्ध गराउनु भयो। समय र सन्दर्भका लागि हाम्रो रेनिको टेलिभिजन यहाँलाई धन्यवाद प्रदान गर्दछ र जुन क्षेत्रमा लाग्नुभएको छ त्यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। यहाँसम्म बोलाइदिनु भएकोमा अरण्यको टेलिभिजन टिम र हजुरलाई पनि अत्यन्त धन्यवाद छ। धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई यही टुङ्गोमा पुर्याइसकेका छौँ। हाम्रा अतिथिले योगको बारेमा, अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा, उहाँ योग विज्ञ भएको हिसाबले र योग प्रशिक्षक भएको हिसाबले आफ्ना दृष्टिकोणहरू हाम्रो दृष्टिकोणमा राखिसक्नु भएको छ। त यसबाट फाइदा लिनका लागि हामीलाई टेलिभिजन सेट र युट्युब मार्फत संसारभरबाट हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरू आइदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो सम्पूर्ण क्यामेराका भाइहरू लगायत सम्पूर्ण टिम र म कार्यक्रम प्रस्तोता अनन्त राम केसी आजको यो सन्दर्भ दृष्टिकोणकोबाट बिदा चाहन्छु। नमस्ते।